नमस्ते टेक्नोलोजी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई अब अनावश्यक इमेलबाट छुट्टी परे गर्नुहोस्। जीमेलको यो नयाँ फिचर के छ यो बारेमा म तपाईहरुलाई जानकारी गराउँछु। एकदमै महत्त्वपूर्ण भिडियो छ। भिडियोलाई स्किप नगर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नु होला, लाइक गर्नु होला। भिडियोलाई सक्दो शेयर गर्नु होला। आउनुहोस् भिडियोतर्फ। आजकल धेरैजसो डिजिटल प्लेटफर्म वा वेबसाइटले इमेल, जीमेल अकाउन्ट मार्फत सिधै साइन अप गर्ने सुविधा दिने गरेका छन्। यसरी साइन अप गर्दा ती प्लेटफर्मले प्रयोगकर्ताको अनुमति अनुसार गुगल अकाउन्टमा भएको नाम, इमेल, ठेगाना र प्रोफाइल फिचर जस्ता विवरणहरू प्रयोग गर्ने गर्छन्। कतिपय साइटले सेवाको प्रकृति हेरेर अन्य थप विवरण पनि लिन सक्छन्। यसरी साइन अप गरिएका प्लेटफर्महरूले प्रयोगकर्ताहरूलाई नियमित रूपमा आफ्ना अपडेट वा जानकारी पनि इमेल मार्फत पठाइरहेका हुन्छन्। कतिपय अवस्थामा हामी आफैले पनि जानकारी पाउनका लागि विभिन्न न्युज लेटर वा साइट सब्सक्राइब गरेका हुन्छौँ। तर समयसँगै ती प्लेटफर्म हाम्रो लागि असान्दर्भिक हुन सक्छन् र तिनले पठाउने अनगिन्ती इमेल झन्झटिला लाग्न सक्छन्। यस्ता इमेलका कारण महत्त्वपूर्ण इमेल छुट्ने डर समेत हुन्छ। यसै कुरालाई ध्यानमा राख्दै गुगलले जीमेलमा म्यानेज सब्सक्रिप्सनको फिचर थपेको छ। यो फिचर अन्तर्गत तपाईले सब्सक्राइब गर्नुभएका सबै प्लेटफर्मको सूची एकै ठाउँमा देख्न सक्नुहुन्छ। यसको मद्दतले आफूलाई आवश्यक नभएका वा झन्झटिला लाग्ने प्लेटफर्मलाई क्षणभरमै अनसब्सक्राइब गर्न सकिन्छ। कसरी प्रयोग गर्ने म्यानेज सब्सक्रिप्सन फिचर म तपाईहरुलाई देखाउनेछु। सबैभन्दा पहिले तपाईहरुले आफ्नो जीमेलमा जानु होला। मोबाइलमा भएको जीमेललाई यसरी टच गर्नु होला। कुनै पनि जीमेलमा। अब जीमेलमा मैले टच गरिसकेको छु। अब हेरेर म आफ्नो जीमेलमा आएको छु। जीमेलमा आइसकेपछि यतापट्टि 3 डटमा यसरी टच गर्नु होला बायाँतिर। अनि तल हेरेर देख्न सक्नुहुन्छ म्यानेज सब्सक्रिप्सन भन्ने छ। यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब तपाईहरुले सब्सक्रिप्सन अथवा सब्सक्राइब गरेका हेरेर यसरी आउनेछन्। विभिन्न आउनेछन् जस्तै आउनेछन्। अनि हेरेर यो दायाँपट्टि यसमा टच गर्नु होला। यो मेसेजको बक्स भएकोमा यसरी टच गर्नु होला। टच गरिसकेपछि हेरेर अनसब्सक्राइब भन्ने छ। यसमा टच गर्नु होला। अब यो हटिसकेको छ। हेरेर अब तल छ अर्को छ जस्तै हेरेर टच गर्नु होला। अनि अनसब्सक्राइब भन्ने छ यसरी टच गर्नु होला। अनि यो एकदमै रिमुभ हुन्छ। हेरेर मैले अर्को पनि अनसब्सक्राइब गरेको छु। हेरेर अर्को पनि मैले अनसब्सक्राइब गरेको छु। यसो गर्दा एकै पटकमा उक्त प्लेटफर्म अनसब्सक्राइब हुन्छ। आफूले अनावश्यक इमेल पठाउने प्लेटफर्म खोजेर छुट्टै अनसब्सक्राइब गर्ने झन्झट यो नयाँ फिचरले हटाएको छ। पक्कै पनि तपाईहरुलाई कस्तो लाग्यो यो सम्बन्धी र मैले हेरेर तपाईहरुलाई यो जुन जीमेलमा आउने झन्झटिला अथवा हामीले लिङ्क गरेर राखेका हुन्छौँ कहिलेकाहीँ आइरहेको हुन्छ अथवा केही कुराहरू हुन्छ तपाईँ यसमा परेशान हुनुहुन्छ अथवा तपाईँ यसले एकदमै तपाईलाई झन्झटिलो बनाइरहेको छ भने त्यो फिचर एकदमै बेस्ट हुन सक्छ। किनकि योबाट हामीले मुक्त पाउन सक्छौँ। सजिलो छ। तपाईहरुले जीमेलमा गएर माथि 3 डटमा टच गर्दा अनि यतापट्टि तपाईले तल म्यानेज सब्सक्रिप्सनमा टच गरेर सजिलै तरिकाले हामीले हटाउन सक्छौँ। एकदमै नयाँ फिचर छ। तपाईहरुले पक्कै पनि कमेन्ट गर्नु होला र कस्तो लाग्यो भिडियो त्यो पनि तपाईहरुले कमेन्टमा लेखिदिनु होला। हस्, थ्यांक यू फर वाचिङ भिडियो। बाइ।